नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै छिटो मिठो र बिना ग्यास नै बन्ने खाजाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। अहिले ग्यासको सर्टेजमा हजुरहरूले पनि यो रेसिपी बनाएर अवश्य खानुहोला। सर्वप्रथम त चौचौ साधेको बनाउनको लागि हरियो प्याजको पत्तालाई टिपेकी छु र यसलाई मसिनो गरी काटेर एउटा भाँडोमा राख्नुहोस्। अब टमाटरलाई पनि मैले यहाँ बारीबाट टिपेकी छु। यो चाहिँ मसिनो टमाटर हो र धेरै अमिलो पनि हुन्छ, यसकारण यो टमाटर धेरै राख्नु पर्दैन। हजुरहरूसँग सानो छैन भने ठुलो टमाटर पनि मसिनो गरी काटेर राख्न सक्नुहुनेछ। अब मैले चाहिँ यहाँ हरियो खुर्सानी पनि टिपेर लिए। कतिको पिरो खानुहुन्छ सोही अनुसार खुर्सानी पनि राख्नुहोला। मैले चाहिँ यहाँ 6वटा खुर्सानीलाई मसिनो गरी काटेर हाले। अब फ्रेस धनियालाई पनि टिपेर धोई पखाली मसिनो गरी काटेर पनि हाले। त्यसपछि हरियो पुदिनालाई पनि टिप्दैछु। पुदिना अप्सनल हो, हजुरहरूले नराख्दा पनि हुन्छ, तर मलाई चाहिँ मन पर्ने हुनाले पुदिनालाई पनि मसिनो गरी काटेर राखेकी छु। अब मसिनो गरी काटेको मिडियम साइजको प्याजलाई पनि राख्नुहोस्। अब वाइवाई चौचौलाई पनि राख्नुहोस् र त्यसभित्र भएको मर मसला र खुर्सानीको धुलोलाई पनि राख्नुहोस्। यहाँ चाहिँ मैले हाम्रो घरमा के उपलब्ध छ सोही सामग्रीहरू मात्र हालेकी छु। अब स्वाद अनुसार नुन पनि हाल्नुहोस्। चौचौ साधेको बनाउनलाई त अमिलो पनि त अवश्य चाहियो, यसकारण एउटा कागतीको रसलाई पनि हाले। यो कागती अलि हरियो नै भएको भएर यति धेरै रस त आएन, तर अहिलेको लागि पुग्ने रस चाहिँ आएको छ। अब एउटा चम्चाको सहायताले सबैतिर मर मसला लाग्ने गरी चलाउनुहोस्। यहाँ हजुरहरूले काँक्रो वा गाजर छ भने पनि हाल्न सक्नुहुनेछ। मसँग चाहिँ यति मात्र सामग्री उपलब्ध भएकोले यति सामग्रीले नै बनाए। हेर्नुहोस् त हाम्रो मिठो चौचौ साधेको पनि तयार भयो। यसमा चाहिँ मैले चौचौ भन्दा पनि अरू फ्रेस इन्ग्रिडियन्ट्सलाई हालेकी छु, तर पनि खाँदा यति मिठो भएको थियो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्।